हाम्रो महाकालेश्वर मन्दिरको शिवलिङ्ग हैन यो चाहिँ अमलेश्वरजी श्री अमलेश्वर महादेव वैद्यनाथजीको शिवलिङ्ग चाहिँ यो चाहिँ श्री भीमा शङ्करजीको शिवलिङ्ग हो हैन। अनि हामी चाहिँ आज चाहिँ साङ्गातिर एकदम बबाल यो चाहिँ हाम्रो शिवजीको सबभन्दा एसियाकै ठुलो हैन यो एसियाकै ठुलो चाहिँ शिवजीको मूर्ति। अनि यो चाहिँ हाम्रो श्री विश्वेश्वरजीको शिवलिङ्ग हो शिवलिङ्ग यो चाहिँ यहाँ चाहिँ शिवलिङ्ग हो तर के बुझिएदैन। हर हर महादेव जय शम्भु। यहाँ टीका सिका लाउनु हिँड खड़े हो यहाँ पे धोनी आ जाओ नहीं शांति बुला रहा है टीका लो टीका जय शम्भु शिवजीको प्रसाद चट्ट पारेर जय महादेव जय शम्भु। हाम्रो चाहिँ यताबाट हो दायाँबाट जाने यो चाहिँ हाम्रो नन्दी बाबाजी बस्नु भएको छ यहाँ चाहिँ नन्दी के अरे नन्दी योगिनी यही चाहिँ हाम्रो महादेव यहाँबाट सिधै यो चाहिँ सब कैलाश टाइपको हो हैन तर शिवजी चाहिँ एकदम महान भव्य हुनुहुन्छ माथि। यताबाट तलतिर हेर्दाखेरि चाहिँ यसो देखिन्छ यस्तो देखिन्छ हैन। अनि यहाँ चाहिँ तलबाट यहाँ झर्ना सर्ना झरिरहेको छ साङ्गातिर केटाहरू। अनि हाम्रो चाहिँ कस्तो ओ दाइले चस्मा ल कस्तो लागिरहेछ चस्मा लगाएर एकदम दामी दामी लाग्यो नि मलाई त अहिले कस्तो देखिरहेछ यता अनि कस्तो कालो कालो देखिरहेछ अनि चस्मा चाहिँ कालो चस्मा लाने त्यस्तै हो। अनि दाइको त चस्मा पहिल्यैदेखि कालो कस्तो लागिरहेछ एकदम बबाल लागिरहेछ चस्मा नलाएपछि पनि देखिन्छ कि नै कहाँ देखिन्छ देखिँदैन लाउनु पर्ने हुन्छ होइन। ल ठिक छ हामी यहाँ कहाँ छौँ झरनामा छौँ अहिले। ल हामी यहाँ केटाहरूको फोटो खिच्ने कार्यक्रम भइरहेको छ होइन। अब कतातिर राम्रो पोजाउँला त्यतातिर ल दाइबाट पठाइदिन्छु ल जुम गरेर खिच्नुपर्ने त होला होइन। यता हेर त्यता होइन हल्का नजिकबाट खिचिदिउँ होइन। भयो इनफ बवाल अब मेरो फोटो पनि खिच्यो एउटा। यहाँ चाहिँ शीतलता प्रदान हुन्छ। यो चाहिँ शिवजीको ब्याक साइडबाट मन्दिर हैन। अनि ओहो एकदम बवाल आउनुभयो क्या क्यामेरा ओहो यति राम्रो आउँदो रहेछ त्यहाँ हेर्दा पाइपले माथि पठाएर माथिबाट तलै एउटै पानी रिकभर हुने हो क्या भइसक्यो एउटा साइडतिर ल यस्तो वाला कस्तो खिचेको यस्तो वाला त गरेकै छैन नि त मैले अब भयो होइन भयो त हो ल
त्यो अघिको बाटो छ नि हेस्टी म यता आउने बाटो थियो क्या त्यो त्यहाँ उता फेरि यहाँबाट भित्र जाँदा फेरि पैसा पर्छ यहाँबाट भित्र जाँदा फेरि पैसा पर्छ हामी जताबाट त्यहाँबाट गयो त्यहाँभित्र रिसोर्ट टाइपको छ क्या ल जयघाट लामो छ त्यो खिच यहाँ फोटो खिच्ने कार्यक्रम भइराखेको छ हाम्रो यो के लेखेको छ यहाँ होइन शिवभक्त श्री कमला जैन एवं श्रीमती सायर जैनद्वारा निर्मित हो यो हर हर महादेव जय शम्भु यहाँ पहिला अस्ति क्यामेराले खिचिदिन्थ्यो यार यहाँ महादेवको डमरू छ त्रिशुल यहाँदेखि त्रिशुल छ होइन तलक्क त्रिशुल गएर शिवजीको माथि यत्रो धेरै ठुलो मूर्ति कसरी बनाएको भने त्यहाँ सिलगढी गइरहेको छ चलि त्यहाँ तलबाट खिच्नुपर्छ यहाँबाट अनि दाइ तलबाट हो कि यहाँबाट होइन खिच्ने हो यहाँ एउटा कबुतर रहेछ उडिहाल्यो मलाई देखेर के भन्ने अनि दाइ के भन न त केही राम्रो कुराहरू मान्छेहरूलाई के भन्न चाहन्छु ज्ञान गुणको कुरा ज्ञान गुणको कुरा यहाँ यस्तो रमाइलो रहेछ सबै हेर्न आउनुलाई अनि होइन अब यहाँ शिवजीको यत्रो यो सबभन्दा ठुलो होइन एसियाकै सबभन्दा ठुलो मूर्ति छ सब दर्शकहरूले यही भिडियो मार्फत हेरेर यहाँ मूर्ति छ भने पुग्दैन होला है ल धन्यवाद दाइ अब हामी चाहिँ यो हरियाली यताबाट चाहिँ त्यो गाडी हामी अघि त्यहाँबाटै आएको होइन अब चाहिँ हामी फेरि हिँडेर त्यहीँ जानुपर्ने हुन्छ अनि गइहालौँ हामी अब भइसक्यो यहाँनिर कहाँ गयो केटाहरू त्यही हो त्यस्तो माथि के छ त्यस्तो घुम्नु खालको यहाँभन्दा माथि केही छैन रिसोर्ट टाइपको छ त्यही यो धार्मिक स्थल हो यहाँ अलि यो चाहिँ प्रसाद दिने मन्दिर हो होइन प्रसाद पनि खाइसक्यो हामीले अब मलाई के बोल्ने भइरहेको छ केही बोल्न मन लागिरहेको छैन अनि दाजु के भन त यार तपाईँ कस्तो लागिरहेको छ यहाँ आएर एकदम सिम्पल भइरहेको छ अनि टिका सिका पनि दामी लागेको छ तिम्रो टिका निधारमा होइन अनि फोटो पुरै महादेव आउनै पर्ने हो र त्यो त्यहाँबाट फुल पोचाउँछ महादेवको हो त्यहाँबाट एउटा फोटो खिच्छ सबैजनाको अनि कागे आएर यस्तो फोटो आउँछ यस्तो फोटो आउँछ दाइ अङ्कल हेरेर कहाँ हो यो त्यहाँ तल हो उदो 5 मिनटमा यो श्री घृणेश्वर जी फोटो बनाइकन मोबाइल हाल्यो है त्यो मजा के बताउने यहाँनिरबाट आउँछ सबै टक्कबाट टट्ट आउँछ महादेवको मन पुरै फोटो आउँछ यहाँबाट हाम्रै त्यही थिम हो त तल्लो फ्रेममा पुरै भयभरको सबै आउँछ उच्चारण के भन्ने यार ल के भनौँ त खिच्ने यार भिडियो तपाईँ यहाँ त्यो फोन त्यही राख्यो
हामी चारैजनाको फोटो खिचौँ अनि फोटो ल ल पहिला 3 जना खिच्नु है चलाइदिनु आइहाल्नु म पनि आऊ ए हेर्नु ऊ हेलिकप्टर हेस्टिडो गयो हेलिकप्टर हेस्टिडो गयो गाई ल हाइटी रहेछ नि भिडियो म आइजाउँ अब फोटो खिच्न ए बबाल देखिएको छ त मलाई यहाँबाट नि खिच्छु म फोटो खिचिरहेको छु भन्नेको त्यहाँबाट देख्नु पऱ्यो चस्मा लगायो अब त्यो बड्डो चस्मा चिल परिकाले खिच्छ अरू खिच्न ल ल मामाजीसँग एउटा खिच्छ एउटा खिच हो यो क्यामरो यो क्यामरो मन्दिर निकालेर आधै निकाल्छ सब निकाले नि फुल निकाल फुल मद्यपान निषेधित क्षेत्र अरे यहाँ मन्दिरमा चाहिँ टोइलेट किन्नु आफ्नो जागिर पेसा एकदम राम्रो भएर लक्ष्मी धेरै प्राप्त गर्न सक्योस् घान्ने दियो आफूलाई भगवान शिवजीले रक्षा गरिदिनुहोस् आशीर्वाद दिनुहोस् देश विदेशसँग हुन सक्योस् यताबाट सर्टकटबाट यता यता होइन यताबाट आयो यो चाहिँ कसरी हो यो सब फरक फरक हो चिजको चिज हतार यो चिज हो तितौडा राम्रो यो के को यो औसनलाई खाने क्या औसनका कुरा पनि आयो भिडियो के व्यवस्था हाम्रो यो हाम्रो होइन हामीले के व्यवस्था बनाउने पोलसुल तानेको छ कि छैन नभए यो पोल तानिदिनु पऱ्यो यहाँ गएर ल जोडिदिनु पऱ्यो होइन हुन्छ त्यसलाई देखाउनु पऱ्यो त्यहाँ
चट्ट पारेर यहाँबाट लाइन लिएर ऊ त्यहाँनिर घर बनाएपछि त्यहाँ सबै बिजुली जाने रहेछ बनाउनु पर्यो यहाँबाट त बन्दैन यहाँबाट बन्दैन त्यहाँ पुल त यहाँ बढी त्यहाँ ट्रान्सफर राख्नु पर्छ ए त्यहाँ ट्रान्सपोर्टर राख्नु पर्यो ल भइगयो ट्रान्सफर्मरले अनि त्यो बिजुलीलाई चाहिँ स्टेप डाउन हान्नु पर्यो सर स्टेप डाउन हान्नु पऱ्यो फेरि अप हान्नु पऱ्यो फेरि कप खप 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 हान्नु पऱ्यो फेरि डाउन हानेको खप खप पठाउने होइन 240 भोल्टको कति पठाउने घर 240 भोल्टको तारले पठाउनु पर्यो घरमा होइन 240 भोल्ट मान्छेबाट मलाई अनि कसो होला मर्छ खत्तम हो गयो कहिले भइजान्छ क्या पहिलेदेखि कालो छ भन्दादेखि के भन्नु एकदम निजरको होइन केही राख्दैन अनि हामी घुमफिर गरिकन फ्रीमा आइगयौँ 400 रुपियाँ माग्दैछ कुडासुडा एकदम राम्रै भयो हाम्रा उसरी बाइकको पनि अहिले खासमा पैसा हामी नदिने हो म खासमा त्यहाँ म यहाँ धेरै आउँदैन नि त एकचोटि आएको थिएँ होइन त्यतिखेर आउँदाखेरि म एउटै आउँथेँ कि यो बाटो हो कि होइन भन्ने कन्फ्युज भइदिएँ म जाने र कहाँबाट हो त्यहाँ जाउँ न त्यहाँ मोबाइल छ त्यहाँ जाउँ यार कति मलाई नि त्यस्तो लाग्छ यहाँ यो के हो त्यही यो के हो धुलो होइन पुऱ्याउने ए यो पुऱ्याउने यो खुवा ए मैले त गाउँको धुलो पनि कुटिकन राखेको छु कि के कपडा कसरी बिक्री हुन्छ होला त यहाँ आइकन कोही के कपडामा रङ लाग्यो भने पुछ्यो भने किन्नु पऱ्यो होइन नयाँ कपडा किन्नु पऱ्यो झुलिङ पनि यतैबाट होला यो तमी गएको छौ ए केटीहरू बबाल भाइ केटीहरू पनि खाँदै राम्रो केटी होइन नि त तिमी पुलिस नि हो नि झुम्का यो प्योर सुन हो क्या यो तर कति रुपियाँ के हो यो खासमा ए यो त कानमा लाउने पो हो त जुली जुली छ झुम्का छ औँठी कसरी यहाँ छन् अङ्गुठीहरू त इयरफोन छ औँठी पनि 100मा झुम्का पनि 100मा सबै 100 रुपियाँमा जम्मै 100मा ए हेलिकप्टर धेरै उड्दा यार सिस्नु नि रहेछ बबाल यो चाहिँ हामी झुलुङ्गे पुल जाने बाटो हो होइन साँगाको यताबाट यो पसलहरू रहेछ नि त छेउछाउमा पनि सेन्डी भएको यो पानीपुरी यहाँ घोडा र घोडाको बच्चा पनि रहेछ चढिकन फोटो खिच्ने के मजा आउँछ कहाँ लाउने होइन यहीँ 150 को 2 राउन्ड भनेको यहाँ भित्रै यसलाई यार यो त हाल्छ होला चढ्ने भए म भिडियो बनाइदिनु फोटो खिचै हुन्थ्यो यसमा चढेर तर खुट्टा लास्टै मसिन हाल्दा अगाडि ए खबर गर्नु म तपाईँसँग भेट्न आउँछु अहिले म नम्बर दिन्छ है त जा मैले हामीलाई चढ्नु अहिले आउँछु भने ए ल एकछिन फोटो लगाउने मात्रै त्यसलाई कुदाउने होइन